व्यवस्थाको पुस्तक 28 अध्याय आज्ञा पालन गर्नेलाई आशिष। आज मैले तिमीहरूलाई आदेश गरेका उहाँका सबै आज्ञाहरू मानेर परमप्रभु तिमीहरूका परमेश्वरको वचन होशियारी साथ पालना गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनुहुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू आशिषित हुनेछौ। तिमीहरूले शहरमा आशिष पाउनेछौ र खेतीपातीमा आशिष पाउनेछौ। तिमीहरूका सन्तान उब्जनी गाई बस्तु भेडा बाख्रामाथि आशिष पर्नेछ र तिमीहरूको वृद्धि हुनेछ। तिमीहरूको डालो तिमीहरूको पिठो मुस्ने आरीमा आशिष पर्नेछ। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू आशिषित हुनेछौ। तिमीहरूका विरुद्धमा आउने शत्रुहरूलाई परमप्रभुले तिमीहरूकै सामने परास्त गर्नुहुनेछ। तिनीहरू एक बाटो आउनेछन् तर 7 बाटो भाग्नेछन्। परमप्रभुले तिमीहरूको ढुकुटीमा र तिमीहरूका सबै काममा आशिष दिनुहुनेछ। औ परमप्रभु तिमीहरूका परमेश्वरले दिनुहुने देशमा उहाँले तिमीहरूलाई आशिष दिनुहुनेछ। परमप्रभु तिमीहरूका परमेश्वरका आज्ञाहरू मानेर उहाँको मार्गमा हिँड्यौ भने उहाँले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए जे तिमीहरूलाई आफ्नो लागि एक पवित्र जाति बनाएर स्थापित गर्नुहुनेछ। औ पृथ्वीका समस्त मानिसहरूले तिमीहरू परमप्रभुका हौ भनी थाहा पाएर तिमीहरूसँग डराउनेछन्। तिमीहरूका पुर्खाहरूलाई दिन्छु भनी प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरूको सन्तान गाई बस्तु र भूमिको उब्जनीमाथि परमप्रभुले बेहिसाब उन्नति दिनुहुनेछ। परमप्रभुले आकाशको उत्तम भण्डार उघारेर तिमीहरूका भूमिमा ठिक ऋतुमा झरी पठाउनुहुनेछ र तिमीहरूका हातको मेहनतमा आशिष दिनुहुनेछ। अनि तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ तर ऋण लिने छैनौ। मैले आज तिमीहरूलाई दिएका परमप्रभु परमेश्वरका आज्ञा होशियारी साथ पालना गर्यौ भने परमप्रभुले तिमीहरूलाई शिर तुल्याउनुहुनेछ, पुच्छर होइन। औ तिमीहरूलाई शिखरमा राख्नुहुनेछ, फेदमा होइन। मैले आदेश दिएका वचनहरू मध्ये कुनैबाट यताउता लागेर अन्य देवताहरूको पूजा गर्न तिमीहरूको पछि लाग्नु पनि हुँदैन। आज्ञा पालन नगर्नेहरूको नतिजा। तर आज मैले आदेश गरेको परमप्रभु परमेश्वरका वचन सुनेर होशियारी साथ उहाँका आज्ञा र विधिहरू पालना गरेनौ भने यी सबै श्राप तिमीहरूलाई लाग्नेछ र तिमीहरू श्रापित हुनेछौ। तिमीहरूलाई शहरमा श्राप पर्नेछ र खेतीपातीमा श्राप पर्नेछ। तिमीहरूका डालो र तिमीहरूका पिठो मुस्ने आरीमा श्राप पर्नेछ। तिमीहरूका सन्तान उब्जनी गाई बस्तु भेडा बाख्रामाथि श्राप पर्नेछ र तिमीहरूको वृद्धि हुने छैन। भित्र आउँदा र बाहिर जाँदा तिमीहरू श्रापित हुनेछौ। तिमीहरूको कुकर्मले र तिमीहरूले उहाँलाई त्यागेका हुनाले परमप्रभुले श्राप खलबली र नैराश्य ल्याएर तिमीहरूलाई नाश गरी चाँडै खत्तम पार्नुहुनेछ। तिमीहरूले अधिकार गर्ने देशबाट तिमीहरूको नाउँ निशानै नमेटुन्जेल परमप्रभुले तिमीहरूका बीचमा महामारी फैलाउनु हुनेछ। क्षयरोग, ज्वरो, सुजन, प्रचण्ड ताप, खडेरी साथै उद्भिद ओइलाउने र मक्किने रोगहरू ल्याएर परमप्रभुले तिमीहरूका बीचमा प्रहार गर्नुहुनेछ। अनि तिमीहरूका शिरमाथि भएको आकाश पितल र तिमीहरू मनिका धरती फलाम जस्तै हुनेछ। परमप्रभुले तिमीहरूको देशमा झरीको सट्टा धुलो र बालुवा पठाइदिनुहुनेछ। तिमीहरू नाश नभएसम्म आकाशबाट त्यो तिमीहरूमाथि आउनेछ। परमप्रभुले तिमीहरूलाई आफ्ना शत्रुका अघि पराजित तुल्याउनुहुनेछ। तिनीहरूसँग लड्न एउटा बाटो जानेछौ औ 7 बाटो भाग्न पर्नेछ। पृथ्वीका सबै राज्यमा तिमीहरू तिरस्कृत हुनेछौ। तिमीहरूका मृत शरीर पशुपक्षीका आहारा हुनेछ। तिनीहरूलाई धपाउने कोही हुने छैन। निको हुन नसक्ने गरी परमप्रभुले तिमीहरूलाई मिश्रको पिलो, घाउखटिरा, दाद र लुतोको प्रहार गर्नुहुनेछ। परमप्रभुले तिमीहरूलाई बौलहटी, अन्धोपन र हृदयको खलबलीले प्रहार गर्नुहुनेछ। अन्धाले अन्धकारमा छामछुम गरे झैँ तिमीहरूले पनि मध्य दिनमा छामछुम गर्नेछौ। तिमीहरूका काममा तिमीहरू सफल हुने छैनौ औ तिमीहरू निरन्तर शोषणमा परेर लुटिनेछौ। तिमीहरूसँग मगनी भएकी केटीलाई अन्य मानिसले सम्भोग गर्नेछ। तिमीहरूले बनाएको घरमा आफै बस्न पाउने छैनौ। तिमीहरूले लगाएको दाखबारीको फल आफै खान पाउने छैनौ। तिमीहरूको आँखा अगाडि ढालेको आफ्नै गोरुको मासु पनि तिमीहरू खान पाउने छैनौ। तिमीहरूबाट खोसेर लगेको गधा तिमीहरूलाई दिने छैन। तिमीहरूको भेडा शत्रुहरूलाई दिनेछ औ तिमीहरूलाई सहायता दिने कोही हुने छैन। तिमीहरूका छोराछोरीहरू मानिसहरूलाई दिनेछन् औ दिनभरि तिनीहरूको बाटो हेर्दा तिमीहरूका आँखा टटाउनेछन्। तर यो काम रोक्ने तिमीहरूसँग शक्ति हुने छैन। तिमीहरूको भूमिको फल अपरिचित जातिले खाइहाल्नेछ औ तिमीहरू चाहिँ सधैँ केवल अत्याचार र थिचोमिचोमा पर्नेछौ। औ तिमीहरूका आँखाले देख्नु परेको दृश्य हेर्दा तिमीहरू बौला हुनेछौ। परमप्रभुले तिमीहरूलाई घुँडा, खुट्टा र टुप्पादेखि पैतालासम्म जाति नहुने भयानक पिलोले पीडित तुल्याउनु हुनेछ। तिमीहरूलाई र तिमीहरूले नियुक्त गरेको राजालाई परमप्रभुले तिमीहरू र तिमीहरूका पुर्खाले नचिनेको एउटा जातिको बीचमा ल्याउनु हुनेछ र त्यहाँ तिमीहरूले काठ र ढुङ्गाका अन्य देवताहरूको पूजा गर्नेछौ। परमप्रभुले तिमीहरूलाई पुर्याउनु हुने हरेक जातिको बीचमा तिमीहरू तिरस्कृत, आहान र गिल्ला बन्नेछौ। तिमीहरूले खेतमा धेरै बिउ लाउनेछौ तर थोरै फसल बटुल्नेछौ।
किनकि सलहले त्यो स्वाहा पार्नेछ। तिमीहरूले दाखबारी लगाउने छौ, तर किरा लागेर दाख बटुल्न र त्यसको दाखमध्ये पिउन पाउने छैनौ। तिमीहरूका समस्त इलाकाभरि भद्रक्षाका रुख त हुनेछन्, तर भद्राक्ष झरेर तेल लगाउन पाउने छैनौ। तिमीहरूका छोराछोरी भए तापनि ती कैदमा परेका हुनाले तिमीहरूका हुने छैनन्। तिमीहरूका रुख पात फसल सबै सलहले स्वाहा पार्नेछ। तिमीहरूसँग बास गर्ने परदेशीले उन्नति गर्नेछ, तर तिमीहरूको अधोगति हुनेछ। त्यसले तिमीहरूलाई ऋण दिनेछ, तर तिमीहरूले त्यसलाई ऋण दिन सक्ने छैनौ। त्यो चाहिँ शिरमा हुनेछ र तिमीहरू चाहिँ पुच्छारमा हुनेछौ। उहाँले तिमीहरूलाई दिएका आज्ञा र विधिहरू पालन नगर्न परमप्रभु परमेश्वरको वचन नसुनेको हुनाले तिमीहरू नाश नभएसम्म यी श्राप तिमीहरूमाथि आइपर्नेछन्। यी सबै श्राप तिमीहरूका पछि लागेर तिमीहरूलाई भेटाउनेछन्। तिमीहरू र तिमीहरूका सन्तानमाथि सधैँको निम्ति ती लक्षण र उद्वेगका कुरा हुनेछन्। तिमीहरूलाई सबै चिज प्रशस्त भएकोले खुसीसँग प्रसन्न चित्तले आफ्ना परमप्रभु परमेश्वरको सेवा गरेनौ। यसकारण भोग प्यास नग्नता र सबै चिजको अभावमा परेर परमप्रभुले तिमीहरूको विरुद्धमा पठाउनु भएका शत्रुहरूको तिमीहरूले सेवा गर्नेछौ। उहाँले तिमीहरूलाई नाश नगरेसम्म तिमीहरूको काँधमा चाहिँ फलामको जुवा हालिदिनुहुन्छ। परमप्रभुले टाढाबाट पृथ्वीको पल्लो छेउदेखि वेगसित गिद्ध उडे झैँ एउटा जाति तिमीहरूको विरुद्धमा ल्याउनुहुनेछ। त्यो जातिको भाषा तिमीहरू बुझ्ने छैनौ। कठोर रूप भएको जाति, जसले वृद्धहरूको आदर गर्ने छैन औ बालकहरूमाथि दया पनि देखाउने छैन। अनि तिमीहरू नाश नभएसम्म त्यस जातिले तिमीहरूका पशुहरू र तिमीहरूका फसल खानेछ। तिमीहरूमा अन्न, दाखमध्य, तेल, गाईबस्तु, भेडा बाख्राका पाठाहरू तिनीहरूले छोड्ने छैनन्। तिमीहरूका प्रत्येक शहरमा तिनीहरूले घेरा लगाउनेछन् अनि तिमीहरूले भर गर्ने देशभरिका अलगा पर्खालहरू भत्काउनेछन्। परमप्रभु तिमीहरूका परमेश्वरले दिनुभएका सारा देशभरि तिनीहरूले शहर शहरमा तिमीहरूलाई घेरा लाउनेछन्। आओ घेरामा परेको समय तिमीहरूका शत्रुहरूले दिने कष्टमा परमप्रभु परमेश्वरले दिनुभएको सन्तान आफ्नै छोरा छोरीको मासु पनि तिमीहरूले खानेछौ। तिमीहरूमध्ये कोमल र अति भद्र मानिसको दृष्टि उसको भाइप्रति, उसको आफ्नो स्वास्नीप्रति र उसका बाँकी बालबच्चाप्रति खराब हुनेछ। यहाँसम्म कि जसले खाँदै गरेको आफ्ना बालबच्चाहरूको शरीरको मासु कसैलाई उसले दिने छैन। किनकि शत्रुहरूले तिमीहरूका शहरहरू घेरेको सङ्कष्टमा त्यसकहाँ केही बाँकी रहेको हुँदैन। तिमीहरूमध्ये कोमल र शिष्ट स्त्री, जसले कोमलता र शिष्टताको कारणले भुइँमा आफ्नो पैतालाले टेक्न पनि चाहदिनथी, उसको दृष्टि उसको लोग्नेप्रति र आफ्नै छोराछोरीप्रति नराम्रो हुनेछ। अनि उसको कोखबाट निस्किएको बच्चाप्रति र उसले जन्माएका बालकहरूप्रति उसको दृष्टि खराब हुनेछ। किनकि त्यस घेराउ र सङ्कष्टमा शत्रुहरूले तिमीहरूका सबै शहरहरूमा दुःख दिनेछन्। सबै कुराको अभाव भएको हुनाले गुप्तमा त्यसले ती खानेछ। यदि परमप्रभु परमेश्वरको गौरवमय भययोग्य नाउँको डर मान्नलाई तिमीहरूले यस पुस्तकमा लेखिएका व्यवस्थाको वचन होसियारी साथ पालना गरेनौ भने परमप्रभुले तिमीहरू र तिमीहरूका बालबच्चामाथि अनौठो, असहाय र निरन्तरको कष्टहरू र भयानक रोगहरू ल्याउनुहुनेछ। मिश्रका जुन रोगहरूदेखि तिमीहरू डराउँथ्यौ, ती रोगहरू उहाँले तिमीहरूमाथि ल्याउनुहुनेछ र तिमीहरूबाट हट्ने छैन। यस व्यवस्थाको पुस्तकमा उल्लेख नभएको हरेक रोग र रूढी पनि तिमीहरू नाश नभएसम्म परमप्रभुले तिमीहरूमाथि ल्याउनुहुनेछ। तिमीहरू जो अघि सङ्ख्यामा आकाशका तारा सरह थियो, तब थोरै मात्र रहनेछौ, किनकि तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरको वचन सुनेनौ। जसरी परमप्रभुले खुसी साथ तिमीहरूको भलाइ र वृद्धि गर्नुहुन्थ्यो, त्यसरी नै तिमीहरूलाई खुसी साथ ध्वंस र विनाश पार्नुहुनेछ। अनि तिमीहरूले अधिकार गर्नलाई पस्न लागेको देशबाट तिमीहरूलाई उखेलिदिनुहुनेछ। पृथ्वीको एक छेउदेखि अर्को छेउसम्म विभिन्न जातिका बीचमा परमप्रभुले तिमीहरूलाई तितर बितर पार्नुहुनेछ। त्यहाँ तिमीहरूका पुर्खाहरूले नजानेका काठ र ढुङ्गाका अन्य देवताहरूको पूजा गर्नेछौ। ती जातिहरूका बीचमा तिमीहरूले चैन पाउने छैनौ, औ आफ्नो भन्ने तिमीहरूको जग्गा नै हुँदैन। परमप्रभुले तिमीहरूलाई बेचैनी, असहायपन र निराशाले भरिदिनुहुनेछ। तिमीहरूको जीवन दुविधामा परिरहनेछ औ रात दिन तिमीहरू आतंकमा रहनेछौ। तिमीहरूको जीवनको कुनै भरोसा हुने छैन। हृदयको त्रासमा देख्न परेको दृश्यलाई हेरी तिमीहरूले बिहान भन्नेछौ, बेलुकी भए कति असल हुने थियो, औ बेलुकी भन्नेछौ, बिहान भए कति असल हुने थियो। अनि परमप्रभुले तिमीहरूलाई फेरि जहाजहरूमा त्यस बाटोदेखि मिश्र देशमा फर्काउनुहुनेछ, जुन बाटोको विषयमा मैले तिमीहरूलाई फेरि त्यो देख्ने छैनौ भने प्रतिज्ञा गरेको थिएँ। त्यहाँ तिमीहरूले आफैलाई शत्रुहरूका हातमा कमारा कमारी हुनलाई दिनेछौ, तर कसैले तिमीहरूलाई किन्ने छैन।